चीनबाट आउने यात्रुहरूका लागि जनवरी 8 कोभिड परीक्षण अनिवार्य गर्नुपर्ने नियम लागू भएको छ। जापानले आइतबारबाट मुख्य भूमि चीनबाट आउने यात्रुहरूका लागि सीमा नियन्त्रणलाई थप कडा बनाएको छ। छिमेकी देशमा कोभिड संक्रमित वृद्धिको बीचमा नेगेटिभ कोभिड 19 परीक्षणको प्रमाण चाहिने नियम जनवरी 8 तारिखबाट लागू भएको छ। सेप्टेम्बर 2022 कम्तीमा 3 खोप लगाएका विदेशबाट आएका यात्रुहरूले कोरोना भाइरस परीक्षण गराउनु नपर्ने र खोप नलगाएकाले प्रस्थान गर्ने समयको 72 घण्टाभित्रको आफू संक्रमित नभएको प्रमाण देखाउनुपर्ने थियो। अब नयाँ अध्यागमन नियमअनुसार मुख्य भूमि चीनबाट आएका व्यक्तिहरूले प्रस्थान गर्नु अघि 72 घण्टाभित्र लिइएको नेगेटिभ कोभिड 19 परीक्षणको प्रमाण अनिवार्य पेश गर्नुपर्नेछ। नयाँ आवश्यकता हङकङ वा मकाउबाट उडान भर्नेहरूका लागि लागू हुने छैन। थप रूपमा मुख्य भूमि चीनबाट सबै यात्रुहरू र 7 दिनभित्र चीन भ्रमण गरेकाहरूले अब जापान आइपुगेपछि पहिले जस्तै सामान्य एन्टिजेन परीक्षणको सट्टा पिसिआर वा उच्च गुणस्तरको एन्टिजेन परीक्षण गर्न आवश्यक पर्नेछ। जापान आइपुगेपछि कोभिड 19 सकारात्मक परीक्षण देखा परेमा 7 दिनसम्म अनिवार्य क्वारेन्टिनमा बस्नुपर्नेछ। सरकारले जापान र चीनको मुख्य भूमिबीच नारिता, हानेदा, कान्साई र चुबु 4 विमानस्थलमा उडान र आवागमनमा रोक लगाएको छ। हाल सीमित उडान हानेदाबाट हुँदै आएको छ। जापानले अक्टोबरमा आफ्नो सीमा प्रतिबन्धहरू खुकुलो बनाएको थियो। यात्रुहरूलाई आगमनमा कोभिड 19 परीक्षण गर्नबाट छुट दिइएको छ। यदि यात्रुहरूले कोभिड विरुद्धको 3 खोप लगाएका छन् भने पिसिआर परीक्षण आवश्यक पर्दैन भने 2 वा सोभन्दा कम खोप लगाएका वा खोप नै लगाउँदै नलगाएका यात्रुले जापान प्रस्थान गर्नु अघि 72 घण्टाभित्रको कोभिड परीक्षण गरेको नकारात्मक रिपोर्ट देखाउनुपर्छ। विश्वका अन्य देशहरूले पनि चीनबाट आउने यात्रुहरूका लागि सीमा नियन्त्रणका उपायहरू अप्नाएका छन्। यसबारेको विस्तृत र ताजा समाचार जापान समाचार .com वेबसाइटमा हेर्न सक्नुहुन्छ। साथै आफ्नो मोबाइलको प्ले स्टोर र एप स्टोरमा गएर JAPAN SAMACHAR जापान समाचार हानेर जापान समाचारको लोगो देखिएको एप्लिकेसन डाउनलोड गर्नुभयो भने 24 घण्टा ताजा समाचार प्राप्त गर्न सक्नुहुन्छ।